Start. Metabolism, carbohydrate, these are the major pathways of carbohydrate metabolism. Number one is glycolysis, also called EMP pathway, Embedden-Merov pathway, citric acid cycle pathway or Krebs cycle or tricarboxylic acid cycle. Gluconeogenesis means the synthesis of glucose from non-carbohydrate residue. Glycogenesis means the anabolic process, glycogen formation from glucose. Glycogenolysis means catabolism, breakdown of glycose into glucose so that the glucose level in the blood will be maintained. Hexose monophosphate shunt, it is a special type of pathway, also called pentose phosphate pathway, and it is a shunt pathway. It does not generate ATP. Uronic acid pathway for the metabolism of bilirubin and certain drugs. Galactose metabolism, galactose milk खाएपछि दूध खाएपछि जुन ग्यालेक्टोज हुन्छ त्यसको मेटाबोलिजम हो. फ्रुक्टोज मेटाबोलिजम भनेको जुन हामीले फ्रुट्सहरु खान्छौं त्यसमा फ्रुक्टोज हुन्छ, त्यसको पाथवे हो. ओके, अनि एमिनो एसिड एन्ड म्युकोपोलिसैकेराइड मेटाबोलिजम. This flow chart, this overview of the glucose metabolism, it is an important question. What are the pathways of metabolism of glucose भन्दाखेरि यसरी नै लेख्नु. Oxidative and synthetic pathway. Oxidative भनेको टुक्र्याउने, मेटाबोलिजम गर्ने. Example is glycolysis, which generates ATP for our various physiological demands. हाम्रो जुन हामी काम गर्छौं, हामी सास फेर्छौं, हामी एक्सरसाइज गर्छौं, हामी पढ्छौं, जुन एनर्जी एटीपी युटिलाइज हुन्छ त्यो एटीपी चाहिँ ग्लाइकोलाइसिस बाट आउँछ. नट ओन्ली ग्लाइकोलाइसिस, लिपिड मेटाबोलिजम बाट नि आउँछ, प्रोटिन मेटाबोलिजम बाट नि आउँछ, तर वाटर र इलेक्ट्रोलाइट मेटाबोलिजम बाट आउँदैन. Glycolysis is the metabolism of glucose, so that ATP will be formed. That ATP will be needed for the external work done and the internal work done. Just the ATP, sodium potassium ATPase cycle जुन सेल मेम्ब्रेनमा हुन्छ त्यो पम्प, त्यो जुन एक्टिभ पम्प छ त्यो पम्प गर्नको लागि नि एटीपी चाहिन्छ. हेक्सोज मोनोफोस्फेट सन्ट बाट चाहिँ यो पनि अक्सिडेटिभ पाथवे हो, तर यसमा कुनै पनि एटीपी जेनेरेट हुँदैन. रादर यो चाहिँ स्पेशल टाइप पाथवे हो. विल गेट टु नो लेटर अन. एन्ड युरेनिक एसिड पाथवे भनेको मेटाबोलिजम अफ बिलिरुबिन एन्ड ड्रग्स, जिनोबायोटिक मेटाबोलिजम. ड्रग्स, जिनोबायोटिक्स भनेको फरेन म्याटर हो. दैट इज ड्रग्स इज द एक्जाम्पल अफ जिनोबायोटिक्स. सिन्थेटिक पाथवे भनेको एनाबोलिक प्रोसेस. एनाबोलिक प्रोसेसमा इन्सुलिन इज रिक्वायर्ड. ग्लाइकोजेनेसिस भनेको ग्लाइकोजेन फर्मेसन, लाइपोजेनेसिस भनेको लिपिड फर्मेसन, नन एसेन्शियल एमिनो एसिड. ओके, अदर कार्बोहाइड्रेट, ग्यालेक्टोज, फ्रुक्टोज, यही सारणी हो है. व्हाट आर द एक्जाम्पल्स अफ ग्लुकोज मेटाबोलिजम भनेर क्वेशन सोध्छौं. व्हाट आर द फेट अफ ग्लुकोज भनेर सोध्छौं हामी. त्यसमा चाहिँ एन्सर हो अक्सिडेटिभ एन्ड सिन्थेटिक पाथवे. अनि यो फ्लो चार्ट बनाउने, अनि प्रत्येकको बारेमा एक एक लाइन यो सत्यनारायणमा लेखेछ. एक एक लाइन, जस्तै ग्लाइकोलाइसिस यसको सिनोनिम लेख्यो, अक्सिडेसन अफ ग्लुकोज टु पाइरुवेट एन्ड ल्याक्टेट यसको डेफिनेसन लेख्ने. ओके, साइट्रिक एसिड साइकल लेख्ने, यसको डेफिनेसन लेख्ने. ग्लुकोनियोजेनेसिस लेख्ने, ग्लाइकोजेनेसिस, ग्लाइकोजेनोलाइसिस, एचएमपी सन्ट. ओके, यूरोनिक एसिड पाथवे, galactose and fructose metabolism, and lastly this amino acid mucopolysaccharide metabolism. Entry of glucose into the cell, कसरी ग्लुकोज सेल भित्र जान्छ, यो टपिक कसरी आयो भने ग्लुकोज बन्छ हाम्रो यो मेटाबोलिजम, यो टपिकमा ग्लुकोज बन्छ. अब ग्लुकोजको फेट के हो त भनेको सेल भित्र छिरेर सेललाई एनर्जी दिने है. एनर्जी दिनको लागि ग्लुकोज सेल भित्र छिर्नु पर्यो. अनि ग्लुकोज सेल भित्र छिर्ने प्रोसेस चाहिँ इन्सुलिन इन्डिपेन्डेन्ट ट्रान्सपोर्ट अफ ग्लुकोज र इन्सुलिन डिपेन्डेन्ट. and there are certain glucose transporters. Okay, this topic is not of today's class, so I will be skipping this topic. So today's topic is glycolysis. Is derived from Greek word glycose means sugar or sweet, and lysis means dissolution. It is the universal pathway in the living cells. The complete pathway of glycolysis was elucidated in 1940 and referred to as EMP pathway under the name of two biochemists, Embedden and Merov.
Glycolysis is defined as the sequence of reaction converting glucose or glycogen है ग्लाइकोजनबाट ग्लुकोज बनेर ग्लुकोजबाट एटीपी बन्नु पनि ग्लाइकोलाइसिस हो ग्लुकोजबाट डाइरेक्ट एटीपी बन्नु पनि ग्लाइकोलाइसिस हो अनि एटीपी मात्र हैन टु द फाइनल प्रोडक्ट पाइरुवेट अथवा ल्याक्टेट चाहिँ एनारोबिक ग्लाइकोलाइसिस अनि पाइरुवेट चाहिँ एरोबिक ग्लाइकोलाइसिस इन द प्रेजेन्स अफ अक्सिजन एरोबिक इन द एब्सेन्स अफ अक्सिजन एनारोबिक अब अक्सिजन विदाउट द प्रेजेन्स अफ अक्सिजन किन भनेको जस्तै स्टेनस एक्सरसाइज गर्नु पर्यो अक्सिजनको कमी भयो है त्यतिखेर चाहिँ एनारोबिक ग्लाइकोलाइसिस गरेर ल्याक्टेटमा गएर जम्मा दुईटा एटीपी दिन्छ जस्तै क्यान्सर सेल्सले पनि एनारोबिक ग्लाइकोलाइसिस किनकि छिटो निकाल्नु पर्यो कि एरोबिक ग्लाइकोलाइसिसमा चाहिँ मिटोकन्ड्रिया भित्र गएर टीसीएस साइकल भएर ट्राइकार्बोक्सिलिक एसिड साइकल साइट्रिक एसिड साइकल भएर लामो पाथवे छ त्यसले 38 एटीपी निकाल्छ धेरै निकाल्छ एटीपी तर हामीलाई सर्ट 81 यो स्टेनस एक्सरसाइज गर्नु पर्यो कि स्टेनस एक्सरसाइज भनेको म्याराथन हैन कि स्प्रिन्टर 100 मिटर रेस 200 मिटर रेस गर्दाखेरि चाहिँ फटाफट एटीपी चाहियो फटाफट एटीपी चाहिँदाखेरि एनारोबिक ग्लाइकोलाइसिस त्यसै गरी क्यान्सर सेल्सहरुलाई फटाफट एटीपी चाहियो डिभाइड हुन है त्यस्तो लङ टाइम छैन क्यान्सर सेल्सलाई डिभाइड हुन फटाफट एटीपी चाहियो एनारोबिक ग्लाइकोलाइसिस ल्याक्टेट प्रोडक्सन हुन्छ ल्याक्टेटबाट ल्याक्टिक एसिडोसिस प्रोडक्सन भएर हाम्रो शरीरमा जुन क्र्याम्पिङ हुन्छ नि जुन म्याराथन कुद्छौं हामी स्प्रिन्टर गर्छौं एकदम मसल क्र्याम्प भएर 2-3 दिनसम्म सुत्छौं पुरा म्याराथन दौडेपछि 2-3 दिनसम्म एकदमै दुख्छ त्यसलाई चाहिँ सिटामोल अथवा डिक्लोफेन खाएर सन्चो हुँदैन त्यो चाहिँ ल्याक्टिक एसिड चाहिँ जम्मा भएर बसेको हो यो मायोफाइब्रिलमा मसलमा अनि त्यो चाहिँ डिजल्भ हुन्छ दैट इज वाटर सोल्युबल एन्ड दैट गेट्स डिजल्भ एन्ड द पेन विल सबसाइड त्यो ल्याक्टेट एक्युमुलेट भएपछि दुख्छ मसलहरु दुख्ने कुरा हुन्छ है त्यही भएर ल्याक्टेट हो ल्याक्टेट बढी भयो भने चाहिँ ल्याक्टिक एसिडोसिस हुन्छ यो चाहिँ मेटाबोलिक एसिडोसिसको एक्जाम्पल हो यो चाहिँ हाई एनायन ग्याप मेटाबोलिक एसिडोसिसको एउटा एक्जाम्पल हो साइलेन्ट फिचर पढ्नु भन्दा अगाडि पहिला हामी रिएक्सन्स अफ ग्लाइकोलाइसिसमा जाउँ यसमा चाहिँ एनर्जी इन्भेस्टमेन्ट फेज छ स्प्लिटिङ फेज एन्ड एनर्जी जेनरेसन फेज एनर्जी इन्भेस्टमेन्ट फेज स्प्लिटिङ फेज एन्ड एनर्जी जेनरेसन यसरी नै लेख्नुपर्छ एनर्जी इन्भेस्टमेन्ट फेज स्प्लिटिङ फेज एन्ड एनर्जी जेनरेसन 10 वटा रिएक्सन छ यसमा एनर्जी इन्भेस्टमेन्ट 5 वटा एनर्जी जेनरेसन 5 वटा स्प्लिटिङ फेजलाई इग्नोर गर्यो भने पनि 10 वटा 5 10 वटा छ हामी डाइरेक्ट फ्लो चार्टमा जाउँ ग्लुकोज इज कन्भर्टेड इन्टु ग्लुकोज 6 फस्फेट मा एटीपी युटिलाइज भयो हेक्सोकाइनेज र ग्लुकोकाइनेज is the enzyme ATP is utilized and this magnesium ion is a cofactor for hexokinase or glucokinase enzyme. Then glucose 6 phosphate is converted into fructose 6 phosphate. Fructose and glucose are isomers of each other. So phosphohexose isomerase. These are isomers. So phosphohexose isomerase. Okay. PHI. Glucose is converted into fructose and there is phosphate group in the 6th position of the carbon. Now phosphofructokinase. Kinase means phosphorylating enzyme. Kinase needs ATP. है काइनेज भन्ने बित्तिकै फस्फोराइलेट गर्छ अनि एटीपी फस्फोफ्रुक्टोकाइनेज त्यो फ्रुक्टोजलाई चाहिँ अझै एउटा फस्फेट ग्रुप हाल्ने फ्रुक्टोज 16 फस्फेट फ्रुक्टोज फस्फेट चाहिँ फर्स्ट कार्बनमा पनि छ अनि 6th कार्बनमा पनि छ अनि चाहिँ फ्रुक्टोज 16 फस्फेट भयो है फ्रुक्टोज 16 फस्फेट भयो यहाँसम्म कुरा बुझ्या हो काइनेज भनेको फस्फोराइलेटिङ एन्जाइम हो दैट नीड्स एटीपी एन्ड इट phosphorylate the substrate to convert into another product. Kinase is a phosphorylating enzyme that is transferase enzyme. Oxidoreductase, transferase, hydrolase, lyase, isomerase, ligases. These are the six categories of enzyme. Othylyl, OTHLIL, othylyl, oxidoreductase, transferase, lyases, hydrolase, isomerase, ligases. These are the 6 categories of, according to International Union of Biochemistry, there are 6 categories of enzyme and this kinase is transferase type of enzyme. है एन्जाइम्सहरु पढाइ भएको छैन मैले मेटाबोलिजम पढ्दाखेरि बीच-बीचमा एन्जाइम्सको कन्सेप्ट पनि दिइराखेको हुन्छु ओके त्यो भन्दा अगाडि आइसोमरेज एन्जाइम इज वन टाइप अफ एन्जाइम वन क्याटेगोरी अफ एन्जाइम आइसोमरेज त्यसले चाहिँ एउटा आइसोमरलाई अर्को आइसोमरमा चेन्ज गर्छ हैन एउटा आइसोमरबाट अर्को आइसोमर चेन्ज गर्नको मतलब ग्लुकोजबाट फ्रुक्टोज जानु नै स्ट्रक्चरल आइसोमेरिजम हो
फ्रुक्टोज भनेको पेन्टोज सुगर हो, ग्लुकोज भनेको हेक्सोज सुगर हो। Phosphofructokinase is the rate limiting step, or committed step of this glycolytic pathway। यो 10 वटा पाथवेको जुन एउटा मेटाबोलिजम छ PFK1 phosphofructokinase 1 र 2 हुन्छ, त्यो 2 को बारेमा छोडौं, इग्नोर गर अहिले। PFK1 is a rate limiting step of glycolysis। So this is committed step पनि भन्छ, अनि यो एन्जाइमलाई चाहिँ रेट लिमिटिङ एन्जाइम भन्छ। फ्रुक्टोज 1,6-बिसफस्फेट फर्म भइसकेपछि यो जुन ग्लुकोज छ, ग्लुकोज चाहिँ ग्लाइकोलाइसिसमै इन्टर गर्छ, नट टु हेक्सोज मोनोफोस्फेट सन्ट, not to galactose metabolism, not to fructose metabolism, not to uronic acid metabolism, अदर मेटाबोलिज्ममा होइन कि ग्लाइकोलाइसिसमै छिर्छ भन्ने कन्फर्म हुन्छ। एक बार कमिटमेन्ट कर दिया तो कर दिया है, अपने आप को भी नहीं सुनता भन्नको मतलब फ्रुक्टोज 6-फस्फेट एकचोटि फ्रुक्टोज 1,6-बिसफस्फेट भइसकेपछि यो ग्लाइकोलाइसिस स्टेपमै जानुपर्छ, कम्पल्सरी अरु स्टेपमा जान सक्दैन। सो फस्फोफ्रुक्टोकाइनेज इज रेट लिमिटिङ एन्जाइम है। इट इज कमिटेड टु वर्क विथ द कन्ट्र्याक्ट साइन गरे के, इट इज कमिटेड टु वर्क विथ द ग्लाइकोलाइसिस पाथवे। नाउ व्हाट इज फर्मड, फ्रुक्टोज 1,6-बिसफस्फेट फर्म भयो। अब अल्डोलेज भन्ने एन्जाइम हुन्छ, अल्डोलेज ए र अल्डोलेज बी भन्ने दुईटा आइसो एन्जाइम्स हुन्छ, दुईटा फर्म हुन्छ अल्डोलेजको, त्यतातिर नि नजाउँ हामी। डिह्याप र G3P दिन्छ। अल्डो फ्रुक्टोज 1,6 चाहिँ 6 कार्बन कन्टेनिङ कम्पाउन्ड हो, त्यसलाई बीचबाट टुक्राइदिन्छ। बीचबाट टुक्राएपछि तीन-तीनवटा कार्बन कन्टेनिङ कम्पाउन्ड को फर्मेसन भयो, द्याट इज कल्ड ग्लिसरल्डिहाइड 3-फस्फेट, थर्ड पोजिसन अफ फस्फेट। ग्लिसरल्डिहाइड किन? CHO, CHOH, CH2OH, CH2OH, CHOH भनेको ग्लाइसेरोल हो। ग्लाइसेरोलमा अल्डिहाइड आयो, फर्स्ट कार्बनमा चाहिँ CH, C11O, C11H अल्डिहाइड आयो, अनि थर्ड पोजिसनमा फस्फेट छ भनेपछि ग्लाइसेरोल्डिहाइड 3-फस्फेट। अनि डिह्याप भनेको डाइहाइड्रोक्सिस्टोन फस्फेट भनेको डाइहाइड्रोक्सी, दुईटा हाइड्रोक्सी छ, एस्टोनमा चाहिँ फस्फेट छ, CH2O फस्फेट छ। ओके, भनेपछि यो फ्रुक्टोज 1,6 सम्म चाहिँ एनर्जी इन्भेस्टमेन्ट भयो। तिमीहरूलाई बाउले BDS पढायो नि, इन्भेस्टमेन्ट गरे नि, यहाँ पनि दुईटा एटिपी इन्भेस्टमेन्ट 2 लाख चाहिँ इन्भेस्टमेन्ट गरे के, यहाँ सुरुको स्टेप र सेकेन्ड होइन थर्ड स्टेपमा चाहिँ दुईटा एटिपी इन्भेस्ट गर्यो। पछि त हामीले 38 एटिपी निकाल्नु छ नि त, पहिला दुईटा एटिपी यो लगानी गरेको के, शेयर मार्केटमा लगानी गरेको, अथवा तिमीहरूलाई ड्याड ममले BDS पढायो होइन। अब BDS पढाएर त जागिर खानु पर्यो, पैसा कमाउनु पर्यो, बाउलाई पाल्नु पर्यो नि त। अब यो अब जागिर खान्छ। फ्रुक्टोज 1,6-बिसफस्फेट चाहिँ डिह्याप र ग्लिसरल्डिहाइड 3-फस्फेट भयो, यो चाहिँ स्प्लिटिङ फेज भयो। अब चाहिँ एनर्जी जेनरेसन फेज आउँछ, एनर्जी जेनरेसन फेज ग्लिसरल्डिहाइड 3-फस्फेटबाट 1,3-बिसफस्फोग्लिसरेटमा जान्छ। ग्लिसरल्डिहाइड 3-फस्फेट डिहाइड्रोजिनेज G3PD, ग्लिसरल्डिहाइड 3-फस्फेट डिहाइड्रोजिनेज, यसमा चाहिँ NAD to NADH र H+, NAD to NADH र H+ मा जान्छ हैन। त्यतिखेर चाहिँ तीनटा एटिपी निकाल्छ। अब त जागिर खायो, पैसा कमायो, अनि घर चलायो हैन, बाबाआमालाई पाल्यो नि त। अब ग्लिसरल्डिहाइड 3-फस्फेट चाहिँ 1,3-बिसफस्फोग्लिसरेटमा जान्छ। यो चाहिँ दुईटा रियाक्सन छ, ग्लिसरल्डिहाइड 3-फस्फेट इन्टु 2, 1,3-बिसफस्फोग्लिसरेट इन्टु 2, किनकि एउटा ग्लिसरल्डिहाइड 3-फस्फेट नै जान्छ। अर्को डिह्यापको फर्ममा जुन G3P बसेको छ नि, डिह्याप डाइहाइड्रोक्सिस्टोन फस्फेट, त्यो चाहिँ फेरि त्यो एउटा मोलिकुल चाहिँ ग्लिसरल्डिहाइड 3-फस्फेट बनेर अनि 1,3-BPG बिसफस्फोग्लिसरेटमा जान्छ। फर द टाइम बिङ डिह्यापको फर्ममा बस्छ, अनि एउटा ग्लिसरल्डिहाइड 3-फस्फेट हुन्छ, अनि G3P चाहिँ 1,3-BPG मा जान्छ। अनि त्यो G3P चाहिँ 1,3-BPG मा गइसकेपछि ल मेरो पालो हो, म डिह्याप छु, अब G3P मा जान्छु अनि 1,3-BPG मा जान्छु भनेर लाइनमा छ के। पहिला चाहिँ G3P छ अगाडि लाइनमा हैन, काउन्टरमा। त्यसपछि उसको काम भइसकेपछि डिह्याप चाहिँ G3P मा कन्भर्ट भएर 1,3-BPG जान्छ। 1,3-BPG अब जागिर खाइसकेछ, पैसा कमाउन थाल्छ। ADP चाहिँ ATP मा कन्भर्ट, फेरि यहाँ एउटा एटिपी, उता NAD to NADH र H+, यो चाहिँ क्यास होइन कि चेक हो के, चेक
को रूपमा पैसा दिएको है, स्यालेरी दिएको, यो चाहिँ 3टा एटिपी बराबरको चेक हो। यो एडिपी टु एटिपी एउटा डाइरेक्ट क्यास दियो है यो, तर यो डाइरेक्ट यो क्यास दिएछ नि, डाइरेक्ट क्यास दिँदैन। बायोकेमिस्ट्रीमा डाइरेक्ट क्यास दिँदैन, यहाँ मात्र दिएछ। यो ग्लाइकोलाइसिसमा 2 ठाउँमा दिएछ डाइरेक्ट क्यास हैन, अनि टिसिए साइकलमा 1 ठाउँमा दिएछ होइन, यहाँ चाहिँ 1 ठाउँमा दिएछ 13BPG to 3PG। यो चेक यो क्यास दिएछ, क्यास दिँदैन खासमा, डाइरेक्ट एटिपी दिँदैन। एटिपी कहिले दिन्छ? टिसिए साइकलभित्र गइसकेपछि बल्ल दिन्छ एटिपी। खासमा प्रोडक्सन हुनुपर्ने एनएडीएस हो। सो दिस इज द एक्जाम्पल, यु हेभ टु मक अप दिस स्टेप। 13BPG इज कन्भर्टेड 3PG, यसले चाहिँ डाइरेक्ट एटिपी दिन्छ। दिस इज द एक्जाम्पल अफ सबस्ट्रेट लेभल फस्फोराइलेसन। 13BPG जुन छ नि, यो सबस्ट्रेट भयो, यो सबस्ट्रेट लेभलमै फस्फोराइलेट भयो कि 3 फस्फोग्लिसरेट भयो, 13बाट 3 फस्फोग्लिसरेट। दिस इज द एक्जाम्पल अफ सबस्ट्रेट लेभल फस्फोराइलेसन। यहाँ सबस्ट्रेट के हो? 3PG हो। यो त रिभर्सिबल स्टेप हो नि त, रिभर्सिबल स्टेप हो नि त। काइनेजले मिडिएट गरेको छ, एटिपीबाट एडिपी गरेको छ। ग्लुकोनियोजेनेसिसमा यो उल्टो स्टेप आउँछ, ग्लुकोनियोजेनेसिस, फर्मेसन अफ ग्लुकोज फ्रम द नन कार्बोहाइड्रेट रेजिड्यू। 3PGबाट 13BPGमा जान्छ। यो चाहिँ उल्टो पनि जान्छ, सुल्टो पनि जान्छ। यो चाहिँ सबस्ट्रेट लेभल फस्फोराइलेसन हो। फस्फोग्लिसरेट काइनेज 13BPGबाट 3PGबाट जाँदा नि पिजी काइनेज, 3PGबाट 13BPGमा जाँदाखेरि नि पिजी काइनेज। ATP is generated in the forward step, and in the backward step ATP is utilized. It is the example of substrate level phosphorylation. You have to mug up this step. 13BPG to 3PG is an example of substrate level phosphorylation. Substrate level phosphorylation. What are the examples of substrate level phosphorylation? 13BPG to 3PG. है तीनटा छ, तीनटामा एउटा मात्र लेख्यो भने पनि आधा मार्क्स पायो। 13BPG to 3PG तीनटै सम्झिन गाह्रो छ। I will get to know in the TCA cycle मा अर्को दुईटा छ, त्यो दुईटा TCA cycle मा पढाउँला। 13BPG to 3PG substrate level phosphorylation. बुझ्यो? 13BPG to 3PG is the example of substrate level phosphorylation mediated by the kinase enzyme. K kinase? PG kinase. PG kinase, phosphoglycerate kinase. Our phosphoglycerate mutase. Mutase is a type of isomerase. Mutase is a type of isomerase. Phosphoglycerate kinase. 3PG to 2PG. 3PG to 2PG. 3 phosphoglycerate to 2 phosphoglycerate. Mediated by PG kinase. And this kinase step PG mutase. And this mutase kinase अब अर्को पनि एक्सेप्सन छ यस्तो। यो ग्लाइकोलाइसिस फर्स्टमा पढाइन्छ, फर्स्टमा पढाउँदाखेरि दुईटा एक्सेप्सन पढाउनु पर्छ के। काइनेज कहिले पनि रिभर्सिबल हुँदैन, यो स्टेप मात्र हो जुन रिभर्सिबल हुन्छ। काइनेज त फस्फोराइलेटिङ एन्जाइम हो, एटिपी दिन्छ, किन रिभर्सिबल हुनु पर्यो है। काइनेज हेर न यता PFK1 रेट लिमिटिङ स्टेप छ नि, यो चाहिँ इरिभर्सिबल छ नि त। तर यो काइनेज, यो पिजी काइनेज विचित्रको छ। पिजी काइनेज जुन चाहिँ एकदमै विचित्रको छ। यसले चाहिँ एउटा त सबस्ट्रेट लेभल फस्फोराइलेसन, त्यो पनि बायोकेमिस्ट्री होल मेडिकल साइन्सकै एक्सेप्सन हो, डाइरेक्ट एटिपी जेनेरेट गर्यो। अर्को काइनेज कहिल्यै पनि रिभर्सिबल हुँदैन, इरिभर्सिबल हुन्छ काइनेज। यहाँ चाहिँ रिभर्सिबल छ। दिस इज यु हेभ टु मग अप। यो रुलको एगेन्स्टमा, यो रुलको डिभिएसन हो है। पिजी काइनेज इज द एक्सेप्सन। यो त काइनेज भएर रिभर्सिबल छ, अर्को काइनेज भएर रिभर्सिबल छ, अर्को चाहिँ डाइरेक्ट एटिपी दिइरहेछ। डाइरेक्ट एटिपी दिँदैन, यहाँ एक ठाउँमा दिन्छ अनि टिसिए साइकलमा अर्को दुई ठाउँमा दिन्छ। अरू कुनै पनि रियाक्सन्स, अरू कुनै पनि ग्लुकोज मेटाबोलिजममा होस्, लिपिड मेटाबोलिजम, एमिनो एसिड मेटाबोलिजम, प्रोटिन मेटाबोलिजम होस्, काइनेज के अरे डाइरेक्ट एटिपी दिँदैन। एनएडीएस र एफएडीएस को फर्ममा दिन्छ। यो चेक लगाएर अनि ब्याङ्कमा गएर साट्नुपर्छ। त्यो एनएडीएस भनेको 3टा एटिपी हो, एफएडीएच2 भनेको 2टा एटिपी हो। 3टा र 2टा भनेको छ, तर अहिले चाहिँ के भनेको छ भने 2.5 र 1.5 हो। एनएडीएच भनेको 2.5 एटिपी हो, एफएडीएच2 भनेको 1.5। तर पुरानो बुक्सहरुमा चाहिँ 3 र 2 भनेर हुन्छ। हामीले पढ्दा 3 र 2 पढेका थियौं, अनि त्यसबाट अलि सजिलो हुन्छ। अहिले अलि अप्ठ्यारो छ, 2.5 र 1.5 गर्दिएको छ है। खासमा 2.5 र 1.5 नै हो।
अचेल सबै बुकहरुमा त्यसरी नै लेखेको छ। तर हामीले पढ्दाखेरि हामीले पहिला पढ्दाखेरि चाहिँ 3 र 2 भनेर पढाएको थियौं है। अहिले चाहिँ 2.5 र 1.5 हामी कहाँ पुग्यौं 3pg 2pg। अब इनोलेज एन्जाइम चाहिँ थ्रु 2pg बाट फस्फोइनोल पाइरुवेटमा जान्छ है। 2 फस्फोग्लिसरेटबाट फस्फोइनोल पाइरुवेट, 2 फस्फोग्लिसरेटबाट पीपीपेप, 2 फस्फोग्लिसरेट इनोलेज पीपीपेप, पेपमा जान्छ पेप। अब हेर है, अब मैले पीएचसी मा काम गर्दाखेरि त्यहाँ ल्याब हुन्थेन, मानव थियो तर मानव छैन भनेपछि एउटा भाइलमा ब्लड ड्र गरे। ब्लड ड्र गरेर जिल्ला अस्पतालमा ल यसको र्यान्डम ब्लड सुगर नापौं भनेर पठाउँदाखेरि त त्यहाँ भएको इनोलेजले, त्यहाँ भएको एन्जाइम्सले चाहिँ ग्लुकोजलाई पाइरुवेटमा लान्छ, ल्याक्टेटमा लान्छ, अनि ग्लुकोज लेभल चाहिँ एक्युरेट आउँदैन। त्यो कन्डिसनमा यदि 2-3 घण्टा भन्दा बढी स्टोर गर्नु छ भने त्यो ब्लडलाई हामीले सोडियम फ्लोराइड र पोटासियम अक्जालेट कन्टेनिङ भाइल लिनुपर्छ, एन्टिग्लाइकोलाइटिक एन्टिकोगुलेन्ट भाइल। सोडियम फ्लोराइड, पोटासियम अक्जालेट। सोडियम फ्लोराइड विल इनहिबिट द इनोलेज स्टेप। सो सोडियम फ्लोराइडले इनोलेजमा एट्याक गरेपछि, इनोलेजलाई इनहिबिट गरेपछि त ग्लुकोज चाहिँ पाइरुवेटमा गएन, ग्लुकोज नै रह्यो। अलिअलि यो इन्टरमिडिएट फर्ममा बस्छ तर पनि फेरि रिभर्सिबल स्टेप छ, माथि जान्छ, ग्लुकोजमै जान्छ। भनेपछि ग्लुकोज एक्युरेट ग्लुकोज लेभल मेन्टेन गर्न कस्तो भाइल लिने हामी? सोडियम फ्लोराइड पोटासियम अक्जालेट भएको भाइल लिने। सोडियम फ्लोराइड इज द इनहिबिटर अफ इनोलेज सो दैट द एक्युरेट ब्लड सुगर लेभल इज डिटरमिन्ड। तर 1 घण्टामै हामीले टेस्ट गर्नु छ भने त त्यति फरक पर्दैन, अलिअलि त फरक पर्छ। तर फेरि 2 घण्टा या 4 घण्टा पछि त एभ्री घण्टा 10 mg/dl ले घट्छ ग्लुकोज। 10 mg/dl भनेको त सिग्निफिकेन्टली रिपोर्ट एकदमै कम आउँछ। हाइपोग्लाइसेमिया, नर्मल ग्लाइसेमिक पेसेन्टको ब्लड लिँदाखेरि हाइपोग्लाइसेमिया भनेर रिपोर्ट आउँछ। भनेपछि हामीले त्यो भाइल कस्तो लिने? सोडियम फ्लोराइड पोटासियम अक्जालेट कन्टेनिङ प्लेन भाइलमा सोडियम फ्लोराइड पोटासियम अक्जालेट। सीबीसी गर्दाखेरि इडिटिए भाइल लिनुपर्छ, एन्टिकोगुलेन्ट हुन्छ त्यहाँ है, सोडियम साइट्रेट हुन्छ, एन्टिकोगुलेन्ट हुन्छ। अनि यो हामीले ग्लुकोज नाप्दाखेरि एन्टिग्लाइकोलाइटिक एजेन्ट, एन्टिग्लाइकोलाइटिक फ्याक्टर भएको भाइल लिनुपर्छ, जसले चाहिँ इनोलेजलाई इनहिबिट गरेर ग्लुकोज लेभल चाहिँ एक्युरेट नापोस्। अब फस्फोइनोल पाइरुवेटबाट पाइरुवेट काइनेज, यो पनि सबस्ट्रेट लेभल फस्फोराइलेसन। यहाँ चाहिँ दुईटा छ, टिसिए साइकलमा एउटा है। मैले अघि के भने यहाँ एउटा त्यहाँ दुईटा भने हैन, त्यो होइन। फस्फोइनोल पाइरुवेट टु पाइरुवेटमा जाँदाखेरि एटिपी डाइरेक्ट क्यास दिएछ, जाहिर खास सुरुमा 2 महिना त क्यासै दिएछ है त। टिसिए साइकलमा एउटा एक्सेप्सन छ, यहाँ दुईटा एक्सेप्सन भनेपछि सबस्ट्रेट लेभल फस्फोराइलेसन फस्फोइनोल पाइरुवेट टु पाइरुवेट काइनेज। यो काइनेजमा हेर, यो चाहिँ इरिभर्सिबल हो। कुनै पनि काइनेजको mediated steps are irreversible and they generate ATP and these are phosphorylating a type of transferase enzyme except PG kinase. PG kinase चाहिँ reversible हुन्छ। फस्फोइनोल पाइरुवेट टु पाइरुवेटबाट पाइरुवेट, त्यसपछि पाइरुवेटबाट ल्याक्टेटमा जाँदाखेरि ल्याक्टेट डिहाइड्रोजिनेज, त्यहाँ चाहिँ एटीपी 3टा एटीपी युज हुन्छ है। पाइरुवेटसम्म है स्टेप चाहिँ पाइरुवेटसम्म हो। ग्लाइकोलाइसिसको स्टेप चाहिँ पाइरुवेटमा खत्तम हुन्छ। अनि पाइरुवेटको फेट के हो त भन्दाखेरि एनारोबिक ग्लाइकोलाइसिसमा चाहिँ ल्याक्टेट हो। एरोबिकमा चाहिँ टिसिए साइकलमा गएर एटीपी दिन्छ। पाइरुवेट चाहिँ NADH plus H plus gives NADH. The reaction in the pathway of glycolysis, the 3 steps are catalyzed by hexokinase, PFK and pyruvate kinase shown by thick lines are irreversible। ल हेर है, यो जुन थिक लाइनले गरेको छ नि फ्रुक्टोज 6 टु यो काइनेजले मिडिएटेड स्टेप छ, यो थिक लाइन आर इरिभर्सिबल। यो पनि काइनेज ग्लुकोज टु ग्लुकोज 6 फस्फेट, यो पनि काइनेज, यो पनि इरिभर्सिबल छ। अर्को काइनेज छ जुन चाहिँ इरिभर्सिबल छ, अनि अर्को काइनेज जुन चाहिँ इरिभर्सिबल छ। यो थिक
लाइनले गरेको चाहिँ 4 वटा काइनेज छ, 3 टा काइनेज चाहिँ इरिभर्सिबल। खासमा सबै काइनेज इरिभर्सिबल हो, तर यहाँ चाहिँ एक्सेप्सन छ। 4 वटा काइनेज मिडिएटेड स्टेप, थिक एरो इरिभर्सिबल, थिक एरो इरिभर्सिबल। यो 3 टा काइनेज मिडिएटेड स्टेप इरिभर्सिबल भएको हुनाले ग्लुकोनियोजेनेसिस हुँदाखेरि त्यो 3 टालाई ओभरपास गर्न फेरि 10 वटा जति स्टेप्सहरू आउँछ। ग्लुकोनियोजेनेसिस भनेको मोरलेस अपोजिट टु ग्लाइकोलाइसिस हो, मोरलेस, तर एक्ज्याक्टली होइन है। ग्लाइकोलाइसिस ग्लुकोजबाट एटिपी बन्छ, ग्लुकोजबाट पाइरुवेट बन्छ हैन। पाइरुवेटबाट ग्लुकोज सिधै आउन, यो इरिभर्सिबल स्टेप नभएको भए त सिधै पाइरुवेटबाट ग्लुकोज बन्थ्यो। तर यो 3 टा ब्यारियर छ नि त, इरिभर्सिबल स्टेप छ। 3 टा इरिभर्सिबल स्टेपलाई पार गर्न 4 वटा एन्जाइम्सहरू टेक्स पार्ट हैन। 4 वटा एन्जाइम्सहरू ग्लुकोनियोजेनेसिसमा 4 वटा एन्जाइम्सहरूले 3 टा ग्लाइकोलाइसिसको इरिभर्सिबल एन्जाइम्सलाई काउन्टरएक्ट गर्छ। कन्भर्जन अफ पाइरुवेट टु ल्याक्टेट, ल्याक्टिक एस्टोसिस मसल क्र्याम्प हुन्छ ल्याक्टिक एस्टोसिसमा। प्रोडक्सन अफ एटिपी एनारोबिकमा 2 एटिपी। ग्लाइकोलाइसिस, यो एटिपी प्रोडक्सन हेर यहाँ। ग्लाइसोल्डेट 3 फस्फेट डिहाइड्रोजिनेजमा 6, पाइरुवेट पिजे काइनेजले 2 टा सबस्ट्रेट लेभल र पाइरुवेट काइनेजले 2 टा सबस्ट्रेट लेभल, 2 टा। त्यहाँ एउटा देखाएको थियो, त्यो डिह्याप चाहिँ ग्लिसोल्डेट 3 फस्फेट भएर फेरि एउटा गर्छ, त्यही भएर 1 र 1 2 हुन्छ। पिजे काइनेजमा 2 टा, पाइरुवेट काइनेजले 2 टा, ग्लिसोल्डेट 3 फस्फेट डिहाइड्रोजिनेजले 6 वटा। 2 एटिपी आर कन्ज्युम्ड इन द रिएक्सन बाई हेक्सोकाइनेज एन्ड PFK1 -2 गर्दाखेरि नेट एटिपी इन द ग्लाइकोलाइसिस एरोबिकमा 8 है। यो नेट एटिपी हो, नेट हो, ग्रस होइन, नेट हो, 8 भयो। त्यो रातोले 7 लेखेको छ, त्यो पछि गरौँला, त्यो छोडिदेऊ अहिले। पाइरुवेट डिहाइड्रोजिनेज यो अक्सिडेटिभ फस्फोराइलेसन गर्दाखेरि 6 पाइरुवेट डिहाइड्रोजिनेज। अब साइट्रिक एसिड साइकल सबै गर्दाखेरि अन्डर एरोबिक कन्डिसन 38 ओके। तल हेर, भ्यालुज इन ब्र्याकेट्स इन द रेड कलर रिप्रेजेन्ट एटिपी सिन्थेसिस एज पर न्यू PO रेसियो 2.5 फर NADH एन्ड 1.5 फर FADH2। खासमा चाहिँ यो 32 नै हो। यो 38 कसरी भन्दाखेरि NADH लाई 3 र FADH2 लाई 2 गरे भने 38 आउँछ, तर खासमा चाहिँ 32 हो। यो पिङ्क कलरले लेखेको सही हो, यो ब्ल्याक कलरले लेखेको चाहिँ गलत हो। तर यो गलत लेख्दाखेरि नि फुल नम्बरै आउँछ अहिलेसम्मको लागि, किनकि यो डिस्कभर भएको धेरै भएको छैन। त्यही भएर ट्रेडिसनल जुन छ त्यही लेख्दा पनि केही छैन। आइसाइटेड डिहाइड्रोजिनेजले 6, किनकि 2 NADH। यो चाहिँ साइट्रिक एसिड साइकलमा गएर पाइरुवेट चाहिँ CAC मा गएर अनि कम्प्लिट एटिपी दिँदाखेरि चाहिँ 38 वटा एटिपी अथवा 32 वटा एटिपी दिन्छ। टोटल एटिपी पर मोल अफ ग्लुकोज अन्डर एनारोबिक कन्डिसनमा चाहिँ 2 टा। त्यही पनि यो एनारोबिक कन्डिसन पनि एकदमै काम लाग्ने छ क्यान्सर सेल्समा, स्टेनोस एक्सर्साइजमा हैन। इरिभर्सिबल स्टेप इन ग्लाइकोलाइसिस 3 टा, हेक्सोकाइनेज, PFK1 र पाइरुवेट काइनेज। अब रेगुलेसन अफ ग्लाइकोलाइसिस, हेक्सोकाइनेज PFK रेगुलेट नै रेगुलेसन अफ ग्लाइकोलाइसिस हो। रोल अफ फ्रुक्टोज 2,6 बिसफस्फेट, रोल अफ फ्रुक्टोज 2,6 बिसफस्फेट के हो, यो छुट्टै एउटा टपिक छ, त्यो पछि पढाउँला। अर्को छ प्यास्चर इफेक्ट भन्ने छ। अर्को ऱ्यापेपोर्ट लिभरिङ साइकल, ऱ्यापेपोर्ट लिभरिङ साइकल त्यो छ। क्यापट्री इफेक्ट भन्ने छ, क्यापट्री इफेक्ट। म यो क्यापट्री इफेक्ट, ऱ्यापेपोर्ट लिभरिङ साइकल चाहिँ पढाउँदिनँ। प्यास्चर इफेक्ट यो पनि पढाउँदिनँ, ओके। यो चाहिँ आफै पढ्नु। सिग्निफिकेन्स अफ 2,3 DPG, सिग्निफिकेन्स अफ 2,3 DPG। ग्लाइकोलाइसिस एन्ड डेन्टल क्यारिज, यो चाहिँ तिमीहरू आफै पढ्नु, ओके।
Rappaport levering cycle for synthesis of 2,3-DPG. Glucose to glycerol diet 3-phosphate. Certain steps पछि glycerol diet 3-phosphate. Glycerol diet 3-phosphate पछि 1,3-bisphosphoglycerate. 1,3 बाट 2,3-bisphosphoglycerate. 2,3-BPG यो चाहिँ Rappaport levering cycle for synthesis of 2,3-BPG. अनि 2,3-BPG को फेट के हो 3-phosphoglycerate त्यसपछि पाइरुवेट फेट त एउटै हो तर हामीले अघि 1,3-bisphosphoglycerate पढेको थियौं त्यसमा चाहिँ 2,3 पनि हुन सक्छ त्यो साइड रिएक्सन हो त्यो मेजर स्टेप्स चाहिँ हैन तर यो आरबीसी मा चाहिँ 2,3-BPG चाहिने हुनाले आरबीसी मा मेनली चाहिँ 2,3-DPG बढी बन्छ अनि that is Rappaport levering cycle for synthesis of 2,3-BPG. Conversion of pyruvate to acetyl CoA. Conversion of pyruvate to